के हामी पिकनिक आएको हो त के हाम्रो गाउँमा भोज हुँदैछ त नै केही होइन। हेलो गाइज के सुजन वेलकम ब्याक अनदर ब्लग। सो हाम्रो मिनी ब्लगको सुरुवात हुँदैछ यहाँबाट। सो हाम्रो गाउँमा चाहिँ प्रतिशाला बन्दैछ। प्रतिशाला बन्नको लागि चाहिँ हामी सबैजना आइरहेको छौँ त गाउँमा। अनि आधा टिम चाहिँ एक साइड धार काट्न गएको छ, आधा टिम चाहिँ गिदी बोक्न गएको छ, आधा टाइममा चाहिँ तल घोडेर खनिरहेको छ। अनि हामी तिनजना चाहिँ बसेर खाना बनाइरहेको छौँ। त्यो काम भइसकेको छ र हाम्रो चाहिँ खाना खाने टाइम भएको छ है। खाना खाँदैछौँ हामी सबैजना बसेर। अनि यता चाहिँ भाइहरू चाहिँ के गरिरहेको नि देख्न सक्नुहुन्छ तपाईँहरू। मैले सिधै कहाँ हात लगाउँछु अनि डर लाग्छ भने ल्याइदिनु नि हालो होइन, नत्र भने मैले जाँदा दाइहरूको मस्ती मजाकपछि चाहिँ हामी पिलरको लागि गड्डा खोज्दैछौँ र टिन सरियाहरू पनि आएको छ। सरियाहरू झारिसकेका छौँ हामीहरूले। अनि अब चाहिँ हाम्रो पालो छ टिन झार्नु पर्ने हुन्छ, टिन अनि सिमेन्टहरू। र हामी चाहिँ अहिले सिमेन्टहरू झार्न जाँदैछौँ। सो आजको हाम्रो मिनी ब्लग चाहिँ यही खत्तम हुन्छ। सो छिट्टै भेट्नेछौँ अर्को ब्लगमा।